सभामुख महोदय, 16 दिनको अवधिमा नेपालको स्थल मार्ग र हवाई मार्ग दुवै असुरक्षित छन् र यो अन्तर्राष्ट्रिय जगतमा पनि यसमा नकारात्मक भाष्य सृजना भएको छ र यस अवधिमा 81 जनाको अकाल मृत्यु भएको छ। मृत्युवरण गर्नुहुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र जो घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप, भौगोलिक अवस्था र मानवीय कमजोरी तीनवटा कारणले प्राय यो दुर्घटना निम्तिने गर्छ। मानवीय कमजोरीको सन्दर्भमा अविलम्ब कठोरतापूर्वक छानबिन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ र त्यसै गरी सरकारले हवाई दुर्घटनामा परेकालाई राष्ट्रिय शोकको घोषणा गर्यो, तर यही अवधिमा स्थल मार्ग भएर आउने यात्रुहरू पनि माननीय सदस्य अञ्जनी श्रेष्ठ। आउँछ होला, फेरि गर्नुहोस्। सम्माननीय सभामुख महोदय, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै मैले पटक पटक यो सदनमा सडकको दुर्घटना हुनु अगावै बाटोहरू वर्षा मौसम अगाडि नै मर्मत भइसक्नु पर्ने र दुर्घटना हुँदा उपचार केन्द्रहरू ठाउँ ठाउँमा उपलब्ध हुनुपर्छ भन्ने कुराहरू उठाउँदै मलाई लाज लागिसक्यो। तर सम्बन्धित निकायले यसको बारेमा आखिर कहिलेसम्म कार्यान्वयन गर्छ? त्यसको पर्खाइमा सारा आम जनताहरू छन्। त्रिशुलीमा गाडी खस्यो, त्यसको उद्धार गर्न अझै सकेको छैन। त्यस्तै सौर्य जहाज दुर्घटना भयो, त्यसमा सवार 18 जनाको मृत्यु भयो। त्यस्तै आजसम्मको दुर्घटनाले वर्षाले गर्दा मृत्युवरण हुन बाध्य भएका मानिसहरूको दिवंगत आत्माको चिर शान्तिको कामना श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उचित उपचारको सुविधा राज्यद्वारा गरियोस्। आवास नभएका मानिसहरूलाई घाँस बाँस कपासको व्यवस्था छिटोभन्दा छिटो गरियोस् भन्ने माग राख्दै सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्न। माननीय सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत सरकारलाई सोध्न चाहन्छु। 2081 असार 28 गते नारायणगुनको सिमलताल स्थित पहिरोमा परि बस त्रिशुलीमा खस्दा ज्यान गुमाउने 65 जना नागरिक र 81 श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरी एयरलाइन्सको विमान दुर्घटनामा परि ज्यान गुमाउने 18 जना नागरिक एउटै होइनन् र फरक फरक दुर्घटनामा परि ज्यान गुमाउने नागरिकहरूमाथि सरकारले विभेद किन गर्यो? बस होस् या विमान दुर्घटना होस्, उद्धारमा ढिलाइ किन? यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सिमलतालमा बस दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले न त शोक पारित गर्यो न त झन्डा नै झुकाइयो। तर सौरी एयरको विमान दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले शोक पारित गर्यो र आधा झन्डा पनि झुकाइयो। यस्तो किन? त्यसैले आम नागरिकले सरकारबाट यसको प्रष्ट जवाब चाहन्छन्। माननीय सदस्य अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला महाबु गाउँपालिका 3 मा हिजो मात्रै एउटा भावना बुढा 14 वर्षको र एउटा सपना बुढा 16 वर्षकोलाई छामघाट खोलाले बगाएको छ। उहाँहरूप्रति, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारलाई समवेदना प्रकट गर्न चाहन्छु। अहिले यो श्रावण महिना लागिसकेपछि देशमा धेरै दुर्घटना भएको छ र त्यो दुर्घटना कमसेकम 100 नागरिकहरूको दुर्घटना भएको छ। राज्यले केही कुरा सुन्न सकेको छैन। तिनी दुर्घटनामा परेका, त्रिशुलीमा परेको बस अहिलेसम्म बस जस्तो कुरा पनि भेटिएको छैन। काहीँ मान्छे सियो खोज्न सक्छन्, बस खोज्न सकिरहेको अवस्था छैन। र अस्ति मात्रै सूर्य एयरको एयर दुर्घटना भयो, 18 जनाले मृत्युवरण गर्न पर्ने भयो। 1 जना अझै पाइलट बच्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र 18 जनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र यसैले माननीय सदस्य अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, गत असाढ 28 गते बस दुर्घटनामा 65 जनाको मृत्यु भएको छ। त्यो घटनाबाट देश उब्रिन नपाउँदै फेरि श्रावण 9 गते जुन सूर्य एयरलाइन्सको एयरबाट चालक दल सहित 19 जनामा 18 जना जुन मृत्यु भएको छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जो घाइते क्याप्टन छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र जुन दोषीहरू छन्, चाहे त्यो एयरपोर्ट अथोरिटी होस् चाहे त्यो विमान कम्पनी होस्, कसको गल्ती हो त्यसको सत्य तथ्य छानबिन गरी तुरुन्त कडाभन्दा कडा कारबाही होस्। धन्यवाद। माननीय सदस्य अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, सर्वप्रथम मलाई अलिकता बढी समय चाहियो किन 1 मिनट समय निर्धारितै छ। मान्यज्यू बोल्नुहोस्। त्यस भएर म अब त्यो कुरा अर्को उसमा भन्छु। म आज चाहिँ के भन्न चाहन्छु सभामुख महोदय कि हाम्रो देशमा नीतिको कमी छैन, ऐनको कमी छैन, कानुनको कमी छैन, तर चाहिँ प्रत्येक निकायमा जुन तरिकाले चाहिँ कार्यान्वयनको कमी छ, दरिद्रता छ, त्यसको विषयमा म केही भन्न चाहन्छु। ग्रास रुटदेखि र यहाँ चाहिँ काठमाडौँको सिंहदरबारसम्म जहाँ जाँदा जहाँ कुरा गर्दा पनि यो बाझेको छ, त्यो बाझेको छ, यो अस्पष्ट छैन, यो किसिमको जुन कुरा भई उठिरहेको छ, त्यसमा नागरिकको समस्याहरू कहिले समाधान हुन्छ? आज 3 वर्षदेखि माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, सर्वप्रथम म नवनियुक्त प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र माननीय मन्त्रीजीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भ्रष्टाचार गर्दैनौँ, सहन्नौ र कसैलाई गर्न दिन्नौ भन्ने प्रधानमन्त्रीको भनाइलाई कार्यरूपमा रूपान्तरण गर्न संसदमा उठेका र आजसम्मका सबै चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन होस्। संविधान संशोधन लगायतका 7 बुँदे सहमतिको कार्यान्वयन र दण्डहीनता, भ्रष्टाचार, कुशासनको त्रिदोषबाट थिलथिलो बनेको आजको अवस्थाबाट देशलाई उन्मुक्ति दिँदै आम जनमानसमा देखिएको निराशालाई आशामा बदल्ने काममा यो सरकार सफल होस्। हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा प्राकृतिक प्रकोप परेका तथा विभिन्न दुर्घटना परेका हरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्छु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट रेन्जरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री, भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु। छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सफा गर्नुभएको छ। अबको केही दिनमा बेचन झा रिहा भनेर खबर आउँछ। सभामुख महोदय, कसैले अचम्म नमान्दा हुन्छ, कुरा स्पष्ट छ। हाम्रो थारू भाषामा एउटा कथन छ, चोर चोर मस्योत भाइ। प्रतिपक्षमा रहँदा गिरीबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ। कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नु भएको होला। यो सरकारले सुनोस्, यो कुनै पनि बहानामा कुनै पनि काण्डहरू लुक्न खोज्यो र माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय,
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकार प्रधानमन्त्री लगायत मन्त्रीमण्डलका सदस्यहरू सबैप्रति हार्दिक बधाई ज्ञापन गर्दै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। यो सरकार किसान, मजदुर, महिला, जनजाति तथा शोषण उत्पीडनमा परेका जनताको आशा र भरोसाको केन्द्र बनोस्, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सार्थक बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, सौर्य एयरको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते क्याप्टेन मनिष साक्यको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यहाँ जहाज दुर्घटनासँगै अन्य धेरै कुराहरू पनि घाइते भएको देखिएको छ। सी चेकमा जानुपर्ने प्लेनमा यति धेरै यात्रु बस्दा क्रस चेक नसक्ने हाम्रो प्राधिकरण पनि घाइते भएको देखियो। घटनास्थलमा मोबाइलबाट भिडियो फोटो खिच्नेहरूको भिडले एम्बुलेन्स र अन्य उद्धारकर्मीहरूलाई पनि अप्ठ्यारो भयो। मानवीय संवेदना र विवेक पनि घाइते भएको देखियो। सही सूचना सम्प्रेषण नगरी ब्रेकिङ न्युज दिने हतारोले कहिले मृतकको सङ्ख्यामा कहिले एयरलाइन्सको नाममा गलत सूचना दिने काम भयो। घाइते हाम्रो मिडिया पनि भएको देखियो। प्राधिकरणको नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याएर अघि बढ्नुपर्नेमा राष्ट्रिय सभाबाट पारित भएको कानुनलाई समेत प्रतिनिधि सभामा पेश गर्न अवरोध गर्ने प्राधिकरणका कर्मचारी युनियनहरूको सोच पनि घाइते भएको देखियो। अगाडिका कैयौँ दुर्घटनाबाट समेत पाट्न नसिक्ने हाम्रो सरकारको सोच पनि घाइते भएको देखियो। यसो हुँदाहुँदै कुनै दिन हाम्रो उड्डयन प्रणालीकै मृत्यु नहोस्, सरकारको गम्भीर ध्यान आकर्षण होस्। र अर्को कुरा सरकारले कस्तो काम गर्ने दुई हप्तामा नै छनक देखाइसक्छ। यो सरकारले पनि छनक देखाएको छ। भुटानी शरणार्थी छानबिन गर्ने बेचन झा, प्रतीक थापा समात्ने डिआइजी। माननीय सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, पछिल्लो समय डिजिटल भुक्तानी बढ्दा दैनिकी सहज भए पनि यसको विश्वास जोगाइराख्ने चुनौती देखिन्छ। नेपाल राष्ट्र बैङ्कले 2081 जेठ 21 गते सूचना जारी गरेर सजिलो पे र पे ओइलको सम्पूर्ण बैङ्क खाताहरू रोक्का गर्यो। यी वालेटहरूले गरेको हुन्डी कारोबारको सम्बन्ध राजस्व अनुसन्धान विभागले 2080 साउन 2 गते बरामद गरेको 60 किलो 716 ग्राम अवैध सुनसँग जोडिएको छ। यिनै कम्पनी मार्फत अवैध सुनको रकम भुक्तानी गरेको भेटिएको थियो। यिनै कम्पनीले स्थापना कालदेखि 1 खर्ब 23 अर्ब 11 करोड रुपियाँको कारोबार गरेका थिए। यो रकम मध्ये 96 अर्ब रुपियाँ बराबरको रकम भौचर डिपोजिटबाट भएको देखियो। वालेटबाट बैङ्कमा र बैङ्कबाट वालेटमा कारोबार गर्नुपर्ने रकम सिधै भौचरबाट डिपोजिट गरेको थियो, जुन अवैध हो। वालेट कम्पनीहरूले युटिलिटी पेमेन्ट नगरी अर्बौं रुपियाँ अवैध रहेको हुन्डी कारोबार गरेको देखिएको। सभामुख महोदय, नेपालमा 2 दर्जन बढी वालेट कम्पनी रहेकाले यसको प्रभावकारी नियमन र अनुगमनका लागि म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुख महोदय, सिमलतार दुर्घटनाको घाउमा खाटा नबस्दै फेरि 18 जनाको ज्यान जाने गरी अर्को हवाई दुर्घटना राजधानीकै मुटुमा भएको छ। नेपालकै लाइफलाइन जस्तो राजमार्ग कतै मृत्युमार्ग त बनिरहेको छैन भन्ने प्रश्न उठिरहेको बेला यात्रामध्येकै सुरक्षित मानिने हवाई यात्रा पनि नेपालमा सुरक्षित छैन कि भन्ने नकारात्मक सन्देश जान थालेको छ। राजधानीकै मुटुमा त रेस्क्यु गर्न सकेन भने नेपालको अन्य विमानस्थलको हालत के होला सहजै अनुमान लगाउन सकिन्छ। दुवै दुर्घटनामा ज्यान गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। प्लेन दुर्घटनामा सरकारले जुन तदारुकता देखायो, प्रधानमन्त्री र मन्त्रीहरू तत्कालै पुग्नुभयो, शोकमा आधा झन्डा ढुकाएर सम्मान व्यवहार गर्यो, त्यो प्रशंसनीय छ। तर यसै किसिमको व्यवहार त्रिशुलीमा बस ठदा किन भएन भन्ने प्रश्न चाहिँ उठेको छ। सक्नेहरू प्लेनमा, नसक्ने बसमा यात्रा गर्छन्। सरकारप्रति सबैलाई समान व्यवहार र अभिव्यक्त अपेक्षा जनताले राख्नु स्वाभाविक नै हो। 2.5 वर्षमा 7वटा विमान दुर्घटना हुँदा त्यसको नेतृत्व सम्हाल्नुभएका महानिर्देशकले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आगामी दिनमा सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिने नै छ भने दुर्घटना हुन नदिन त्यसको पूर्व तयारीमा अझ विशेष ध्यान दिनको लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। माननीय सभामुखज्यू, देशभर अहिले वर्षा र बाढी पहिरोले जनजीवन प्रभावित भएको छ। यसै क्रममा स्याङ्जा जिल्लाको चापाकोट गाउँपालिकाको वडा नम्बर 3 मा रहेको चापाकोट टायर सिँचाइ आयोजनाको 27 किलोमिटर लामो नहरमा असारमा आएको पहिरोले नहर अवरुद्ध भएको र त्यसकारण 1000 हेक्टर खेत सिँचाइ हुने खेतमा रोपाइँ गर्न नपाएकोले 3000 घरधुरी
15,000 जनसङ्ख्या प्रभावित भएकोले सो नहरमा आएको पहिरो हटाउन स्थानीय तहबाट असम्भव भएको र विस्फोटक पदार्थ प्रयोग गरी पहिरो खोल्नुपर्ने भएकोले सो विषयमा तत्काल पहल गरी नहर सुचारू गर्ने व्यवस्था मिलाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामीले भ्रष्टाचारमाथि कडा कारबाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको बेला भुटानी शरणार्थी प्रकरण छानबिनमा लागिरहेका प्रहरी अधिकृत डिआइजी सरुवा गरेको समाचार आएको छ। यसले सरकार भ्रष्टाचारीको संरक्षणमा लागिरहेको छ भन्ने आम बुझाइलाई पुष्टि गरेको छ। बेचैन झा र प्रतीक थापाको पक्राउले बेचैन बनेको सरकारले भ्रष्टाचार छानबिनमा लागेको प्रहरी अधिकृत सरुवा गरेर सरकार भ्रष्टाचारी विरुद्धको फाइल खोल्न आएको होइन, फाइल बन्द गर्न आएको छ भन्ने कुरा पुष्टि भएको छ। माननीय सदस्य एकनाथ ढकाल। महोदय, नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आफ्नो सरकारको 4वटा प्राथमिकता, माइक आएन सभामुख, सम्माननीय सभामुख महोदय आएको छ माइक। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले आफ्नो सरकारको 4वटा प्राथमिकता तोक्दै पहिलोमा लगानीको वातावरण बनाउने, दोस्रोमा विदेशी पर्यटक भित्र्याउने, तेस्रोमा रोजगारी सिर्जना गर्ने र चौथोमा जनशक्ति पलायन रोक्ने बताउनु भएको छ। यो स्वागत योग्य र सही छ भन्ने मलाई लाग्छ। यो सँगै नेपाल राष्ट्र ब्याङ्कले 2081-82 को मौद्रिक नीति चाहिँ नै जारी गरेको छ। यसलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको मैले पाएको छु। मौद्रिक नीतिले चाहिँ अर्थतन्त्रको शिथिलतालाई चिर्ने, कर्जा विस्तारलाई सहयोग पुर्याउने विश्वास चाहिँ नै लिन सकिन्छ। बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5%मा कायम गरेको छ। यसले ब्याज दर घटाउनलाई चाहिँ सहायता प्रदान गर्ने चाहिँ विश्वास लिएको छ। चालु पूँजी कर्जा मार्गदर्शन अवधि थपले व्यवसायलाई केही सहज पुर्याएको छ। लचिलो मौद्रिक नीतिको कारण व्यवसायले राहत महसुस गरेका छन्। यो मौद्रिक नीतिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबाट निधन हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। दुर्घटनामा घाइते चालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाले नेपाली हवाई क्षेत्रको सुरक्षामा पुनः प्रश्न उब्जाएको छ। नेपाल सरकार र नियामक निकायलाई गम्भीर भएर हवाई सुरक्षा योजनाको समीक्षा गर्न सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस गरिमामय संसदको 2/3 विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै कार्यकाल सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, यसै काठमाडौँ उपत्यकाको बेनियम बनाइएको सडक पेटीको चपेटामा परेर करिब 3 महिनासम्म आक्रान्त भएर बस्नु पर्यो। यस्तो सडक पेटीको नाला खुल्ला राख्नु भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यान जाने धराप थाप्नु सरह हो। अत यस्ता सडक पेटीहरूमा रेलिङ बनाउने, र्याम्प राख्ने तथा गाइडिङ ब्लक राखी अपाङ्गता पहुँचयुक्त सडक बनाइयोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सौर्य एयरको विमान दुर्घटनामा परि घाइते हुनुभएको पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृतकका परिवारहरूलाई यो कठिन समयमा धैर्य धारणको शक्ति मिलोस् भन्ने प्रार्थना गर्दछु। मृतकहरूलाई उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस घातक घटनाले हामीलाई सरकारको सुशासन र जनताको सुरक्षामा गम्भीर ध्यान दिनुपर्ने आवश्यकता झल्काउँछ। नागरिकहरूको सुरक्षा र समृद्धिको योगदान गर्नु सरकारको दायित्व हो। यस
प्रकारको दुर्घटनाले हामीलाई सुरक्षा मानकहरूमा कुनै कमी आउनु हुँदैन भन्ने बताउँछन्। यसै गरी न्याय प्रणालीको ढिलाइ सम्बन्धी समस्यामा हामीले गम्भीर ध्यान दिनुपर्नेछ। अंश र डिभोर्सका मुद्दाहरूमा ढिलो न्यायको साँचो परिभाषालाई चुनौती दिन्छ। न्यायालयको ढिलाइ हुनु नै अन्याय हो। यसले पीडित र नागरिकको विश्वासलाई कमजोर पार्छ। यसलाई सुधार्नको लागि माननीय सदस्य कुसुम देवी थापा। सम्माननीय सभामुख महोदय, वर्षेनी लाखौँ नेपाली विद्यार्थीहरू अध्ययनका लागि विदेश जाने गरेका छन्, तर नेपालमा पढ्न आउने विदेशी विद्यार्थीको सङ्ख्या कम छ। नेपालमा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीहरूले आगमन कार्यालयबाट पर्यटक भिसा लिएपछि अध्ययन गर्न चाहेको शिक्षण संस्थामा 1 वर्षको शुल्क तिरेपछि भर्ना गर्न सकिने प्रावधान छ। सबै झन्झटिलो प्रक्रिया पुरा गरेपछि अध्यागमन विभागले प्राविधिक विषयमा बाहेक एकपटकमा 1 वर्षका लागि मात्र अध्ययन भिसा दिने गरेको छ। अध्यागमन नियमावली 2051लाई संशोधन गरेर विदेश स्थित नेपाली नियोगबाट नै अन्तर्राष्ट्रिय विद्यार्थी भर्नाका लागि अनुमति प्राप्त शिक्षण संस्थामा भर्ना भए पश्चात सम्बन्धित संस्थाको सिफारिसमा आवश्यक प्रक्रिया पुरा गरेर सबै विषयमा अध्ययन गर्ने अवधिसम्मका लागि भिसा दिने कानुनी व्यवस्था, साथै अनलाइन आवेदन र अनलाइन अध्ययनका लागि यी भिसा प्रदान गर्ने कानुनी व्यवस्था गर्ने हो भने धेरै विदेशी विद्यार्थी भित्राउन सकिने भएकाले सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य गोमालाभ सापकोटा। सम्माननीय सभामुख महोदय, साउन 9 गते भएको सौर्य एयरको विमान दुर्घटनामा परि मृत्यु हुने सबै 18 जना नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सामान्य सभामुख महोदय, विमान दुर्घटनापछि सरकारले आधा झन्डा झुकाउने निर्णय गर्यो, त्यो उचित थियो। तर सरकारले यस्तै निर्णय 2वटा बस दुर्घटनाको लागि गरेको भए राज्यको के क्षति हुन्थ्यो? सरकारले सदनमा प्रत्यक्ष र समानुपातिक मन्त्री परिषदमा महिला र पुरुष र दुर्घटनामा धनी र गरिब बीच देखाएको विभेद के उचित हो? सरकारका यी क्रियाकलापहरूलाई जनताले नजिकबाट निहालिरहेका छन् र घोर भर्त्सना पनि गरिरहेका छन्। म यसप्रति सभामुख महोदय मार्फत सिङ्गो सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य गङ्गा कार्की। सभामुख महोदय, सौर्य एयरको जहाज दुर्घटना हुँदा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते पाइलटको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सिज बिग्रिएको जहाज काठमाडौँमै नबनाएर पोखरा लैजाने, त्यो पनि यात्रु हालेर लैजानु लापरवाही थियो। यस्तो लापरवाहीको गम्भीर छानबिन होस् र दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति समेत माग गर्दछु। यति बेला विद्युत महसुल नतिर्ने उद्योग व्यवसायहरूको विषयले सबैतिर व्यापकता लिएको छ। यो सरकार बनेको 1 हप्ता नपुग्दै सरकारको नियत उदाङ्गो भएको छ। अदालतले गरेको बक्यौता तिर्नुपर्ने फैसलालाई यो सरकारले लात तान्दै कमिसनको लागि विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको हुर्मत लिने दुस्साहस गरेको छ। यसप्रति खेद व्यक्त गर्दछु। तिर्नुपर्ने बक्यौता तिर्न उद्योगीहरूलाई अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्माननीय सभामुख महोदय, नेपालका किसान र पशुपालकहरूसँग नजिक रहेका कृषि र भेटनरी प्राविधिकहरू 6500 जति छन् नेपालमा। उनीहरू अहिले काठमाडौँको सडकमा सेवा सुविधा प्राप्त गरेनौँ भन्न आइरहेका छन्। विगतमा सरकारको नीति के थियो र सरकारले के गरेको थियो, त्यसलाई निरन्तर नगरेर अहिले ठुला बडासँग अङ्कमाल गर्ने, सानालाई नदेख्ने यो नीतिगत गल्ती भएको कारणले गर्दा यो कुन रोग हो, समस्या मात्रै बल्झाउने, समाधान गर्न नदिने, यसपट्टि सरकारको ध्यान जाओस् भनेर सम्माननीय मार्फत
अनुरोध गर्न चाहन्छु। साथै शौर्य एयरलाइन्सबाट दुर्घटना पर्नुभएका सम्पूर्ण मृतकहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्छु। धन्यवाद। मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभापति महोदय, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका त्यहाँको भौगोलिक रूपमा ठुलो पालिका हो, जनसङ्ख्याको हिसाबबाट पनि ठुलो पालिका हो, जो कि जाजरकोटको पूर्वी उत्तर क्षेत्र र डोल्पा जिल्लासँग जोडिएको नगरपालिका हो। त्यहाँ भूकम्पले र भर्खरै भएको बाढी पहिरो कारणले गर्दाखेरि केही प्रभाव त पारेकै छ, त्योभन्दा पनि बढी प्रभाव त्यो क्षेत्र बजारको क्षेत्र र सरकारी निकायहरू पनि भएको, कर्मचारी पनि भएको, सहकारी पनि भएको र व्यापक जनता पनि भएको क्षेत्र भएको हुनाले त्यहाँ ब्याङ्क एउटा मात्रै छ। त्यो ब्याङ्कको कारणले गर्दाखेरि जनताले धेरै दुःख पाइरहेका छन्। त्यहाँ भिडभाड हुने गर्छ र भिडभाडलाई नियन्त्रण र व्यवस्थित गर्नको लागि बल प्रयोग पनि गर्नुपर्छ। त्यो खाता खोल्न लागि कमसेकम 1 हप्ता बस्नुपर्छ। त्यसकारण त्यो क्षेत्रमा, त्यो 8-20 नगरपालिकामा कृषि विकास। मान्य सदस्य छिरिङ डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय, कर्णाली यो देशभित्र पर्दैन कि कर्णालीलाई यो सरकारले चिन्दैन? जहाँ भूगोल छ, जनता छ, सभ्यता, संस्कृति र सम्पदा पनि छ। तर नेपाल राष्ट्र बैङ्कले देशका दलाल, माफिया, खुफिया व्यापारीलाई पोल्टोमा राख्छ अनि हामी कर्णालीका जनतालाई चिन्दैन, दुर्व्यवहार गर्छ, छिछि र दूर गर्छ। हुम्लीहरू, कर्णालीका जनताहरू कहिलेसम्म राष्ट्र बैङ्कबाट अपमानित र तिरस्कृत भएर बाँच्ने? मौद्रिक नीतिसँगै सेयर बजारमा दशाई आयो, हुम्ली र कर्णालीवासीको लागि दशा आयो। कृषि पर्यटन जडीबुटीको सम्भावना बोकेको हिमाली क्षेत्रमा लगानी बढाउने विषय समेटिएन। ठुला व्यापारीहरूलाई ऋण तिर्नै नपर्ने गरी छुट आयो, तर कर्णालीका गरिब जनतालाई 25 लाखसम्म ऋण दिने कुरा आएन। मौद्रिक नीति विभेदकारी छ। जल, जमिन र जनशक्तिको भरिपूर्ण हुम्ला र कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपैयाँ ऋण दिने व्यवस्था तत्काल गरियोस् भन्ने माग राख्दछु। र अन्तिममा अहिले विविध कारणले मान्य सदस्य जाबेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, यही साउन 9 गते का दिन काठमाडौँबाट पोखराका लागि उडेको शौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटना भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यसै गरी सूर्य जहाज दुर्घटनामा जान गुमाउने 18 जना र त्रिशुली सिमलताल 2 बस दुर्घटनामा परि 65 जना जान गुमाउनु भएको छ र उहाँ मृतकप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक परिवारप्रति गहिरो संवेदना अर्पण गर्न चाहन्छु। दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टन मनिष साक्य उपचाररत हुनुहुन्छ। उहाँको प्रभावकारी उपचार सहित शीघ्र स्वास्थ्य लाभको कामना सहित दिवंगत परिवारलाई तत्काल क्षतिपूर्तिको लागि माग राख्न चाहन्छु। त्रिशुली बस दुर्घटनामा 43 जना बेपत्तालाई खोज तलास गरी परिवारलाई बुझाउनको लागि सरकार। मान्य सदस्य जीवन परियार। सम्माननीय सभामुख महोदय, यही साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरलाइन्सको जहाजको दुर्घटना भयो र उक्त जहाज मर्मतका लागि पोखरा लाने कुरा थियो, तर 18 जनाको ज्यान गएको छ। ज्यान जाने व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, नेपालको आकाश असुरक्षित छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पटक पटक जान थाल्यो। नेपाली वायु सेवालाई युरोपियन युनियनले रोक लगाएको अवस्था छ
र यसरी नेपाली नागरिक उड्डयन प्राधिकरणको 2053 को ऐनमा नियमन र कार्यान्वयन गर्ने निकाय अलग अलग हुनुपर्छ भन्ने कुरा पटक पटक आउँदा समेत सरकारले यसपछि ध्यान दिन सकिरहेको छैन। म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। र अविरल वर्षातका कारण सिमतालमा बेपत्ता भएको बस र त्यहाँ बेपत्ता भएका नागरिक अहिलेसम्म। मान्य सदस्य जुली कुमारी महतो महासेठ। सम्माननीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढिलैमा भएको भयानक दुर्घटनाबाट ज्यान गुमाउने धौन्साको सबैला नगरपालिका ठिलावासी इन्जिनियर सन्तोष महतो लगायत 18 जना मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रतन साक्यको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सौर्य एयरलाइन्सको विमान दुर्घटना यो हामीले त्यस्तो बेला भोग्नु पर्यो जुन बेला चितवनको सिमलतालमा 2 यात्रुवाहक बस दुर्घटनामा परि ज्यान गुमाउने यात्रुहरूको लास खोजी गरिरहेका थियौँ। त्यो दुर्घटनाको सम्पूर्ण विवरण हामीले आजसम्म पनि पाउन सकिरहेका छैनौँ। म ती 2 यात्रुवाहक बस दुर्घटनामा परि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उचित क्षतिपूर्ति र राहतको व्यवस्था त सरकारले गर्नु नै पर्नेछ। त्यसका अलावा भविष्यमा मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।